निकै तल आइसके के तल म चाहिँ बाटामा अहिले त अह यस्तो दामी छ नि आए म चाहिँ अब रोडमा निकै गलियो अब म चाहिँ उतापट्टि अहिले चाहिँ म सिरवानी भन्ने खेतमा आइपुगिसकेँ र म चाहिँ उता जङ्गल उतापट्टिको जङ्गलमा गएर हेर्नु पऱ्यो सिरवानी खेत हाम्रो अनि पारी चाहिँ दाइ गर्दैन हाम्रो धनसारी भिर चाहिँ खत्रै खालको छ अनि हाम्रो खोला चाहिँ वहाँ छ हाम्रो नयाँ पुल पनि त्यहाँ अहिले यहाँ खेतमा आइसक्यो यहाँ एकदम दाइ गर्नुहुन्छ त हेलो साथीहरू आजको यो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ आयो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु आजको आज चाहिँ दिउँसोको 11 बजिसक्यो दिउँसोको 11 बजिसक्यो र म चाहिँ खानासाना खाना खाइहेरि म चाहिँ आज एकदम जङ्गल घुम्न गइरहेको छु भिडियो हेर्दै गर्नु होला म चाहिँ अहिले यहाँ देवीथानमा पुगेँ देवीथानमा पुगेपछि चाहिँ अब यहाँबाट चाहिँ कम्तीमा पनि आधी घन्टा जति उँधो गएपछि चाहिँ आउँछ जङ्गल अनि जङ्गलमा गएर डुल्नु पऱ्यो भनेर देवीथान चाहिँ यस्तो छ स्कुलभित्र छ क्या हाम्रो चाहिँ घेराबारा गरी हेरिरहेको छ म चाहिँ अहिले निकै तल पनि झरिसकेँ एकदम ओह्रालो ओह्रालो छ धुलै धुलो छ बाटो पनि ठाउँ पनि एकदम आज त घाम लागेर झन् पुरै घाम लागिरहेको छ बाटो चाहिँ यस्तो छ बाटो चाहिँ यस्तो छ तल छ अब यहाँबाट निकै बेर लाग्छ तल पुग्नलाई म चाहिँ यहाँ तलबाट चाहिँ रोडै रोड जान्छु रोडबाट झरेपछि चाहिँ जङ्गल छिरेपछि चाहिँ छिर्छु अनि हेर्नु होला मजाले यहाँ बरको रुखमा आइपुगेँ बरको रुखबाट चाहिँ अब 2 मिनट जति हुँदो गएपछि चाहिँ जङ्गल आउँछ हेर्नु होला हाम्रो खेती चाहिँ हेर्न तपाईँहरूलाई म खेती चाहिँ देखाउँछु तपाईँहरूलाई हेर्नु होला खेती चाहिँ यस्तो छ क्या हाम्रो चाहिँ पारीको गाउँ चाहिँ पारपानी हाम्रो रोड चाहिँ तल खोलामा झरेको छ पारपानी चाहिँ यस्तो छ हाम्रो चाहिँ ठाउँ राम्रो छ तपाईँहरू पनि आउनुहोस् घुम्नलाई कस्तो छ म चाहिँ अहिले उता जान्छु घुम्नलाई यसो हेर्दै म चाहिँ अहिले एकदम जङ्गलमा आइपुगेँ अब यो बाटो चाहिँ एकदम घारी नै छ अनि म चाहिँ अहिले घारी एकदम घारीमा जाँदैछु घारी नै घारी अब घारी चाहिँ एकदम हाम्रो अब बेसीमा यो घारी चाहिँ एकदम बनमारा र बोक्सी काँडा चाहिँ डरो छ क्या हेर्नु होला जङ्गल चाहिँ एकदम यस्तो छ म चाहिँ यो बाटो आएको म चाहिँ यता जाँदैछु अब पहिले अब हेर्नु पऱ्यो कतिको छ दाउराहरू हेरेर अनि तपाईँहरूलाई म देखाउँछु म चाहिँ अहिले एकदम घारी नै घारी कुदेर आएको छु यसो हेर्दै हुँदैछु अब घारीमा त यस्तै त हो त्यो घारी चाहिँ एकदम रोमान्टिक डर मजाले खालको रहेछ मान्छे नि नछिर्ने एकदम घारी नै घारी यो कहाँ आइपुग्यो सानै छैन कुदै लडी नै भइहाल्यो यहाँ त एकदम जङ्गल चाहिँ यो हाम्रो ठाउँमा चाहिँ एकदम घारी नै घारी छ कुदेको कुदै गर्नुपर्छ आज त्यही हो जङ्गल चाहिँ यस्तो छ क्या हाम्रो चाहिँ सालिमो र यो काँडा बाहेक अरू केही छैन खोला चाहिँ हाम्रो तल छ सानो अखुवा खोला हेर्नु होला म चाहिँ अहिले यहाँ अलिक तल पुगेपछि भिडियो देखाउँछु फेरि म चाहिँ अहिले निकै तल झरिसकेँ घारीले के घारी पनि धोरै छैन ओह्रालो उस्तो जङ्गल म चाहिँ एकदम झर्दैछु ठाउँ चाहिँ हाम्रो रोटी पोल्न पनि खरा खरा दाउरा चाहिन्छ भन्छन्
राम्रो हुन्छ भन्छन्। म चाहिँ अब घारी नै घारी छ, जता पनि कुदेको कुदै हिँड्नु हेरौँ त घारी राम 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 ओट। म चाहिँ यो घारीको पहिरी सानसम्म चाहिँ कुद्थेँ, गोरुहरू चराउन चाहिँ जाँदा, अहिले त खासै कुदेको थिइनँ। आज यो जुन घारी चाहिँ रहेछ निकै वर्ष भइसकेको थियो, यता नआएको, आज एकदम डुलिँदैछ भनौँ न। र सल्लाको बोट चाहिँ त्यहाँ छ, म चाहिँ एकछिन सल्लाको बोटमा गएर चाहिँ आराम गरेर अनि मात्र हिँड्ने हिँड्छु, नाउँमा चाहिँ गलाएर। यहाँ त यस्तो घारी छ, बाटामा निस्केर म चाहिँ अब उता जाउँ भनेर एकदम हुन्छ। यहाँ चाहिँ चौतारा आयो, चौतारामा चाहिँ एकछिन बसेर अनि जान्छु म। निकै गलाइसक्यो, जो चौतारा यस्तो छ। म चाहिँ अघि डुलेको पाखा चाहिँ यता उँभोको उँभो हो नै, उता चाहिँ गइनँ, एक्लै गइनँ पनि। अब म चाहिँ उता यहीँबाट उता जानु पर्यो भनेर एकछिन बस्नु पर्यो अनि जान्छु। अहिले चाहिँ म सिरवानी भन्ने खेतमा आइपुगिसकेँ र म चाहिँ उता जङ्गल उतापट्टिको जङ्गलमा गएर हेर्नु पर्यो। र म चाहिँ उहाँ हाम्रो दाजुहरूकोमा चाहिँ दाइँ गर्नुहुँदो रहेछ, म पनि त्यहाँ गएर एकछिन सघाउनु पर्यो। अनि म चाहिँ त्यतात्यति निस्किन्छु हाम्रो अनि पारी चाहिँ दाइँ गर्दैन। हाम्रो धनसारी भिर चाहिँ खत्रै खालको छ, अनि हाम्रो खोला चाहिँ उहाँ छ। हाम्रो नयाँ पुल पनि त्यहाँ अलिअलि देख्नु हुँदै होला छ, हाम्रो पनि त्यहाँ नयाँ पुल बनाएको। म चाहिँ अब उता जान्छु, म चाहिँ अहिले निकै पर पुगिसकेँ। यता चाहिँ अलिअलि पानी आउँदो रहेछ, म पनि अहिले अलिक पर पुगेपछि चाहिँ पानीहरू खान्छु। धेरै तिर्खा लागिरहेछ, म चाहिँ यस्तो बाटो जाँदैछु। अहिले चाहिँ यता बाँसघारी नै बाँसघारी छ, हाम्रोतिर चाहिँ धेर बाँसघारी छ हुँदो सिरवानी भन्ने खेततिर। म चाहिँ अब अहिले चाहिँ करामेतिर जाँदैछु, करामे खेततिर एकदम पानी नै पानी रहेछ यता चाहिँ। अहिले चाहिँ पानी यता आएछ, उता चाहिँ खेत चाहिँ लडेकाले अहिले चाहिँ यता लगाउँदैन पानी। हाम्रोतिर चाहिँ अहिले अझै बाँसघारी कति हो कति होइट, हाम्रो बाँसघारी चाहिँ धेरै छ क्या। हेरौँ न, यता उँभो उति नै, यता आउँदो अनि पानी चाहिँ अलिअलि रहेछ कुलोमा। म चाहिँ अब अहिले पर पुगेपछि मात्र पानीहरू खान्छु, म चाहिँ त्यहीँ पुगेपछि मात्र, त्यहाँ पुगेपछि चाहिँ फेरि भिडियो देखाउँला। त्यहाँबाट निस्किहेरी तेर्सै लाग्दैछु, यता पनि दाउरा छ कि भन्दै यसो हेर्दैछु। सुकेका रुख तिर्न फाइदा हुन्छ, सुकेका रुख पनि। म चाहिँ घारी एकदम यस्तो छ, पुरै बाँसघारी नै बाँसघारी नि हाम्रो त ठाउँ। अनि यता अब कुलै कुला जाँदैछु, हेर्दै हेर्दै कस्तो छ अब यता कराउँदै कराउँदै जानु पर्यो नि। अब मेरो एउटा रुख चाहिँ सुके सुके जस्तो चाहिँ देखेँ, तर काँचै रहेछ, आधी आधी सुकेको। मेरो अब यहाँ उत्तिस घारी आइपुग्यो, हामी चाहिँ अहिले उत्तिस घारी चाहिँ एकदम बडाबडा छन्। हेर्न न, म चाहिँ अहिले खोल्साभित्र छु, खोल्सा चाहिँ पानी रहेछ सानो सानो यत्तिको सर। यता चाहिँ हाम्रो भिर छ, यता उँभो माथिदेखि हाम्रो बाटो चाहिँ यताबाट उँभो निस्किने अनि यता जाने। हाम्रो रुखहरू चाहिँ ठुल्ठुलो रहेछ, म चाहिँ अब 10 मिनट जति लाग्छ पुग्नलाई,
كودك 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 يا كيما عايشة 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 हामीले चाहिँ सबै दाइ गरी हेरि परल फ्याक्दै छम दाइ हाल्दै छम हालिहेरि अब हाल्न बाँकी हो भाडामा नजानु हुँदैछ अनि यता चाहिँ एकदम धुमधाम सँगले परल फ्याकै हुँदैछ र अन्दन भाइ चाहिँ यता बसिराछ हामीले चाहिँ ठुलो निम थियो यहाँ नेरी चाहिँ सबै फ्याकी हेरि अब एकछिनबाट चाहिँ यो सबै तलै फ्यालिहाल्छौं हेलो साथीहरू हामी चाहिँ अब खाजा खान आटेको तपाईँहरू पनि खानु हामी पनि अब खाना आटेको हाम्रो चाहिँ यता साथीहरू चाहिँ खाइरहेछ हाम्रो अन्जन भाइ चाहिँ निचनिच गर्दै खाइरहेछ अनि हाम्रो दाजुहरू उता माइलो हरू खाँदै छैन हामी पनि खाँदैछौँ तपाईँहरू पनि खानु म चाहिँ यहाँ माथि रोडमा निस्किसकेँ रोड चाहिँ हाम्रो तलसम्म खेतमा पुगेको छ म चाहिँ त्यही त्यतिबाट निस्किँदैछु एकदम रोड रोड छ यहाँबाट चाहिँ अब टर्निङ एकदम मारेको छ त्यसचोटि पनि बजेट परेको होला खोल्छन् तलसम्म यस्तो छ क्या रुट टर्निङ चाहिँ यस्तो यता ल्याएको छ एकदम दौडेको दौडे कुद्नु त पर स्वास्थ्यको लागि राम्रो कुद्नु शारीरिक पनि हुन्छ म चाहिँ आधी घन्टै राख्छ होला घर पुग्नलाई अझै पनि म चाहिँ एकदम कुदेको कुदेँ अहिलेको चाहिँ चार बजमा हटिसक्यो तर म पनि काम गर्नलाई घरमा दौडेको दौडेछु कुद्नु त पर रोड चाहिँ सबै गिर्खै गिर्खा हेर्न न रोड चाहिँ खत्रै हो हाम्रो पितौलामा पितौला त पितौलामा अब बजेट पर्छ त्यसचोटि कति परेछ पनि 5 लाख जति परेको होला त्यसचोटि चाहिँ तलै पुर्याउँछ अनि चाहिँ राम्रो हुन्छ रोटे रोटी नला अहिले पनि रोटे रोटी म जाँदैछु अब यहाँबाट चाहिँ सर्टकट जानु पऱ्यो नि त अझै घामै घाम छ म चाहिँ अहिले बाटो फिर्दैछु फेरि चाहिँ आए परबाट चाहिँ म चाहिँ त्यही बाटो फर्किँदैछु
चाहिँ त्यही बाटो तपाईहरुलाई मैले देखाएको थिए त्यही बाटो निस्किदै छु म चाहिँ अहिले यहाँ चौतारोमा आइपुगे यहाँबाट 5 मिनेट जति लाग्छ होला घर पुग्न तपाईहरु पनि यो भिडियो चाहिँ आज यतातिरै अन्त्य हुन्छ तपाईहरुले तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो लाइक कमेन्ट सब्स्क्राइब पनि गर्दिनु होला आजको भिडियो चाहिँ यही अन्त्य हुन्छ